साइबर सुरक्षा क्षेत्रमा नेपालका साइबर सिपाहीहरू पनि विश्वमा अब्बल ठहरिन थालेका छन्। विश्वका ठूला ठूला त्यस्ता सामाजिक सञ्जालहरूमा साइबर सिपाहीहरूले आफ्नो राम्रो प्रतिभा देखाएका छन्। 17 वर्षीय विकास पौडेलले 8 चैत्र 2072 नेपाल टेलिकम सहित 200 भन्दा बढी सरकारी वेबसाइट ह्याक गरिएका थिए। उच्च माध्यमिक तहमा कम्प्युटर साइन्स पढिरहेका उनले पक्राउ परेपछि सरकारी वेबसाइटको सुरक्षा पक्ष निकै कमजोर भएको औल्याइदिए। तर उनी 30 दिन प्रहरी हिरासतमा बसे, 30,000 रुपियाँ धरौट बुझाएर छुटे। यद्यपि सुरक्षा कमजोरी पत्ता लगाए बापत सरकारले विकासलाई पुरस्कृत गर्नुपर्ने मतहरू पनि सामाजिक सञ्जालमा व्यक्त भएका थिए। तर विकासले केही गोप्य सूचना लिनुका साथै सामाजिक सञ्जालमा सार्वजनिक गरेकाले यो ह्याकिङ नैतिक खालको नभएको सरकारी अधिकारीहरूले बताएका थिए। अहिले भने नेपालमा नैतिक इथिकल ह्याकर पनि धेरै भएका छन्। इथिकल ह्याकर गर्ने गरी कम्पनी नै खडा हुन थालेका छन्। नेपालका सरकारी कार्यालय र कम्पनीहरूले भने अहिलेसम्म वेबसाइटको बग सुरक्षा कमजोरी पत्ता लगाउन प्रोत्साहनमूलक कार्यक्रम ल्याएका छैनन्। त्यसैले नेपालका इथिकल ह्याकरहरू विश्व स्तरमा चर्चित कम्पनीका वेबसाइट र सामाजिक सञ्जालमा केन्द्रित छन्। अर्थात् उनीहरूको प्रतिस्पर्धा विश्वका इथिकल ह्याकरसँग छ। साइबर सुरक्षाका कमजोरी पत्ता लगाउने मामिलामा उनीहरूले आफूलाई अब्बल पनि साबित गरिसकेका छन्। फेसबुक र इन्स्टाग्राममा प्रभावको कनेक्सन। काठमाडौँकी प्रभाव बस्नेत 24 गत असोजमा फेसबुक र इन्स्टाग्रामसँग सम्बन्धित 2 सुरक्षा कमजोरी बग पत्ता लगाए बापत फेसबुक कोअपरेसनबाट 3,000 अमेरिकी डलर रिवार्ड पाएकी थिइन्। प्रभावले इन्स्टाग्राममा हालेको फोटो नचाहँदा नचाहँदै फेसबुकमा पनि सेयर हुने तथा फेसबुक तथा इन्स्टाग्राम लिङ्क नगर्दा वा डिसेबल गर्दा पनि फेसबुककै डिटेलबाट इन्स्टाग्राम खुल्ने सुरक्षा कमजोरी पत्ता लगाएकी थिइन्। फेसबुकको पासवर्डबाट इन्स्टाग्राम नखुल्ने बनाउँदा पनि फेसबुककै डिटेलबाट इन्स्टाग्राममा पहुँच बनाउन सक्ने भएकाले फेसबुक ह्याक हुँदा इन्स्टाग्राम पनि ह्याक हुन जोखिम औल्याएकी थिइन्। प्रभा अहिले फेसबुकको व्हाइट हाउस थ्याङ्क्स पेजमा सूचीकृत छिन्। इन्स्टाबाट सौगातलाई 6,000 डलर प्राप्त भएको छ। साइबर सुरक्षाका अनुसन्धानकर्ता सौगात पोखरेल 21 पनि इन्स्टाग्रामबाट पुरस्कृत भइसकेका छन्। यसअघि नै इन्स्टाग्रामबाट डिलिट गरेको फोटो र म्यासेज कम्पनीको सर्भे रहने समस्या पत्ता लगाए बापत उनलाई इन्स्टाग्रामले 6,000 अमेरिकी डलर सहित पुरस्कार दिएको थियो। अमृत साइन्स क्याम्पसका BSA फिजिक्सका विद्यार्थी उनले इन्स्टाग्रामबाट धेरै अघि डिलिट गरेको फोटो र सन्देश थ्याङ्क डाउनलोड गर्ने टुलबाट सजिलै लिन सक्ने सुरक्षा कमजोरी 2019 अक्टोबरमा पत्ता लगाएका थिए। जबकि इन्स्टाग्रामले आफ्नो प्रयोगकर्ताहरूले डिलिट गरेको तथ्याङ्क 90 दिनभित्र मात्र सर्भरमा रहने दावी गर्दै आएको थियो। आफ्नो कमजोरी औडाइदिएपछि इन्स्टाग्रामले सौगातलाई 2020 अक्टोबरमा पुरस्कृत गर्यो। त्यसअघि उनले फेसबुकबाट 4 पटक बग पत्ता लगाए बापत रिवार्ड पाइसकेका थिए। जुकरबर्गलाई सचिनले सरप्राइज दिएका थिए। सामाजिक सञ्जालको सुरक्षा कमजोरी पत्ता लगाउनेमा सचिन ठकुरी चर्चित नाम हो नेपालमा र विश्वमा पनि। उनले सन् 2015 फेसबुकका संस्थापक मार्कर जुकरबर्गकै फेसबुक पोस्ट परिवर्तन गरिदिएका थिए। जुकरबर्गले फेसबुकमा जागिर सुरु गरेको पोस्टबाट बग खोजेका उनले युआरएलमा रहेको एक प्यारामिटरमा कमजोरी भेटाए। त्यसपछि जागिर सुरु गरेको जानकारी दिने पोस्टलाई जागिर छाडेको बनाइदिए। यो पोस्ट विश्वभरि भाइरल भएको थियो। तर सचिनले औलाएको ब्लगलाई फेसबुकले त्यति चासको साथ हेरेन। 5 महिनासम्म सुधार पनि गरेन। तर यसबारे सचिनले ब्लग नै लेखेपछि फेसबुकको बग सच्यायो। सचिन फेसबुकको हल अफ फेम लिस्टमा परे। यो लिस्टमा नैतिक रूपमा बग पत्ता लगाउनेहरू अटाउँछन्। सचिन त्यसपछि एप्पल, माइक्रोसफ्ट, ट्विटर, गुगल लगायतको हल अफ फेममा पनि समेत समावेश भएका थिए। उनी विभिन्न समयमा सम्मानित समेत भइसकेका छन्। नेपालमा ह्याकिङको भविष्य खोज्दै युवाहरू यति बेला अगाडि बढिरहेका छन्। नेपालमा धेरै बग सिकारीहरू छन् जो इथिकल ह्याकिङमा आफ्नो भविष्य खोजिरहेका छन्। उनीहरूले अन्तर्राष्ट्रिय सामाजिक सञ्जालका सुरक्षा कमजोरीहरू पनि पत्ता लगाएका छन्। कानुनी मान्यता पाएकै पुरस्कार पनि जितेका छन्। जानकारहरूका अनुसार धेरै नेपाली ह्याकरले आफ्नो सफल बग रिपोर्टको सार्वजनिक रूपमा
खुलाएका छैनन्। आफूलाई ह्याकरका रूपमा चिनाउँदा समाजले नराम्रो उठाने डर अझै छ इथिकल ह्याकरहरूमा। साइबर सुरक्षाका अनुसन्धानकर्ता सचिन ठकुरी आफ्नो क्षमतालाई सकारात्मक काममा लगाउने यो परिपाटी नेपालमा पनि बढ्दै गएको बताउँछ। नेपाल सरकार र निजी क्षेत्रले यसलाई प्रोत्साहन गर्ने निकै योजना ल्याउनु पर्ने बेला भइसक्यो। सचिन भन्छन्, नेपालमा साइबर सुरक्षालाई बलियो बनाउन नेपाली युवाहरूलाई इथिक ह्याकिङमा हाल्नुपर्छ। उनका अनुसार पछिल्लो समय प्लस टूदेखि विश्वविद्यालयसम्मका युवाहरू इथिकल ह्याकिङमा आकर्षित छन्। यो क्षेत्रमा आफ्नो क्षमता प्रदर्शन मात्र नभएर राम्रो आमदानी स्रोत हुने सचिन बताउँछन्। हामीले 2014 इथिकल ह्याकिङ सुरु गर्दा यसमा निकै थोरै मान्छे थिए भने अहिले संख्या राम्रो तरमा बढेको छ। यसमा नेपालीहरू अब्बल छन् भन्ने प्रमाणित पनि भइसकेको छ। बढ्दो इथिकल ह्याकिङको ट्रेन्ड बीबीसीका अनुसार विश्वभरका बग सिकारी मध्ये 2/3 भन्दा धेरै 18 29 वर्ष उमेरसम्मका छन्। वेब बोर्डमा भएका त्रुटि र छिद्रहरूको स्विचको खराब ह्याकरले पाउनुभएको उडाइदिनु इथिकल ह्याकरको काम भएको छ। खराब ह्याकरले सुरक्षा कमजोरी पत्ता लगायो भने वेबसाइटहरूमा ठुलो समस्या निम्तिन्छ। इथिकल ह्याकरहरू समस्या समाधानको बाटो देखाउने काम गर्छन्। यसैले इथिकल ह्याकरलाई सम्बन्धित वेबसाइट सञ्चालक कम्पनीले पुरस्कृत गर्ने प्रचलन पनि बढिरहेको छ। किनकि कुनै वेबसाइटको बगको कमजोरी भेटाउनु सजिलो छैन, तर इथिकल ह्याकरहरू सम्बन्धित कम्पनीका विज्ञ प्राविधिकले समेत भेउ नपाएको कमजोरी पत्ता लगाइन्छ। इथिकल ह्याकरले वेबसाइटमा पत्ता लगाएको बगको कारण हुनसक्ने सम्भावित सुरक्षा थ्रेटको मूल्याङ्कन गरेर कम्पनीहरूले पुरस्कार समेत दिने गरेका छन्। इथिकल ह्याकरहरूका लागि विभिन्न चुनौती सहित प्रतियोगिता पनि आयोजन गर्न थालिएको छ। ह्याकर वन, बग ग्राउन्ड, साइन क्लाइन्ट लगायत कम्पनीहरूले अन्य ठुला कम्पनी र सरकारहरूसँग मिलेर यस्ता प्रतियोगिता र पुरस्कारहरू प्रायोजन गर्ने गर्छन्। ठुला कम्पनीहरूले आफ्ना साइबर सुरक्षा कमजोरी आफ्नै प्रतियोगितात्मक कार्यक्रमहरूबाट पत्ता लगाउने विषयलाई प्राथमिकतामा राखेका हुन्छन्। साइबर सुरक्षा कम्पनी साइनेसका अनुसार पछिल्ला वर्षमा साइबर हमला 80% भएको छ। यसबाट बचाउने क्षमता भएको दक्ष मानव स्रोत भने सीमित छ। त्यसैले इथिकल ह्याकरहरूलाई पुरस्कृत गर्ने योजना ल्याएर सुरक्षा बढाउनमा ठुला कम्पनीहरूले जोड दिइरहेका छन्। फेसबुक गुगल जस्ता कम्पनीले बग बाउन्टी नामले एउटा यस्ता कार्यक्रम चलाउँछन्। यसमा थुप्रै नेपाली युवाले सहभागिता जनाएर बग रिपोर्टहरू तयार पारिरहेका छन्। सन् 2015 फेसबुकका संस्थापक मार्क जुकरबर्ग कम्पनी छाडेको खबर विश्वभर नै चर्चित बनेको थियो। सचिनले बनाएको उक्त पोस्टलाई धेरैले सेयर गरेका थिए। यसो त यता प्रभा बस्नेतले पनि आफूलाई साइबर सुरक्षाको क्षेत्रमा अब्बल साबित गरेकी छिन्। सम्भवतः फेसबुक व्हाइट ह्याट थ्याङ्क्स पेजमा सूचीकृत हुने उनी पहिलो नेपाली महिला ह्याकर भनेकी छिन्। यसअघि उनका धेरै बग रिपोर्ट डुप्लिकेट भएको भन्दै अस्वीकृत भएका थिए। हरिस खान हुँदो रहेनछ, अन्त मैले जुन काम गरिरहेको छु त्यो राम्रो रहेछ भनेर प्रमाणित भएको उनले बताएकी छिन्। महिला कोही नहुँदा कतिपय ग्रुपहरूमा वास्तविक परिचय लुकाएर सिक्ने र अन्तर्क्रिया गरेकी थिए। उनले भनिन्, हिजो बग बााउन्टी हात पारेसँगै आफ्नो साथीहरू सबैले हौसला दिइरहनु भएको उनले वास्तविक परिचय बल्ल खुलाएकी हुन्। सही सूचना ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।